प्यारे की बोले श्री सतगुरु महाराज की जय। प्राणधर सुंदर साथ जी एवं धर्म प्रेमी सज्जन भी त्रिदिवसीय ब्रह्म ज्ञान महायज्ञ को दूसरे दिन या दूसरे दिन को अंतिम सत्र जिसमें हमी दिवसों को चर्चा में जो प्रसंग चलि थियो ते प्रसंग अगड़ी बढ़ाने मुख्य प्रसंग के बाकी रहेको थियो भन्दा हामीले यो सुन्यौं कि निजानन्द दर्शनको आधारमा अथवा ब्रह्मवाणीको आधारमा परमात्मा एक हुनुहुन्छ अनि एक परमात्माको अतिरिक्त संसारमा जति पनि देवी देवता अवतार इत्यादि हुनुहुन्छ उहाँहरूलाई हामीले उपास्य मान्न सक्दैनौँ। अब हजुरहरूको मनमा धेरै प्रकारका जिज्ञासाहरू हुन सक्छन्, ती जिज्ञासाहरूको समाधान अहिलेको विषयवस्तु रहनेछ। सबैभन्दा पहिला मुख्य कुरा विशेष कुरा के भन्दा हामी सबैले यो जान्नुपर्ने र मान्नुपर्ने तथ्य हो कि वास्तवमा परमात्मा एक हुनुहुन्छ। संसारका प्रत्येक धर्म ग्रन्थले परमात्मालाई एक नै भनेको छ। वेदमा एकम सद विप्रा बहुधा वदन्ति, त्यसै गरी एकमेव अद्वितीय, परमात्मा एक मात्र हुनुहुन्छ, दोस्रो हुनुहुन्न। न द्वितीयो न तृतीयो चतुर्थो नापि उच्यते, न पञ्चमो न षष्ठो सप्तम्यापि न उच्यते। एक परमात्माको अलावा दोस्रो तेस्रो चौथो पाँचौँ छैठौँ सातौँ आठौँ नौं दसौँ जहाँसम्म गिन्ती छ परमात्मा एकको अलावा अन्य कोही पनि हुनुहुन्न। त्यसै गरी वेदका व्याख्यान ग्रन्थ जसलाई हामीले सतपथ ब्राह्मण भनेर भनेका छौँ, सतपथ ब्राह्मणमा के भनेको छ भन्दा यो अन्य देवता उपासते सन वेद यथा पशुभिरेव देवन, जसले एक परमात्मालाई छोडेर अनेकको उपासना गर्दछ त्यो वास्तवमा ज्ञानी मनुष्यहरूको बिचमा पनि अज्ञानी पशुको समान। त्यसै गरी यजुर्वेदले के भनेको छ भन्दा अन्धतमः प्रविशन्ति ये सम्भूतिम् उपासते, जसले एक चेतन परमात्मालाई छोडेर व्यक्त र अव्यक्त प्रकृति र प्रकृतिजन्य पदार्थहरूको पूजा गर्दछ त्यो घोर अन्धकारमा प्रवेश गर्नेछ। यो यजुर्वेदको कथन हो। त्यसै गरी हिन्दू पक्षदेखि बाहेक यदि हामीले कुरानमा हेऱ्यौँ भने कुरानले के भनेको छ, कुल्लुहु अल्लाह अहद, परमात्मा एक मात्रै हुनुहुन्छ। बाइबलले भन्दछ द लर्ड योर गड इज ओन्ली वान, परमात्मा एक मात्र हुनुहुन्छ। नानकजीले आफ्नो गुरु ग्रन्थ साहिबमा भन्नुहुन्छ नानक एको सुमरिए जन्म मरण दुख जाय, दुजा काहेको सुमरिए जन्मे ओर मर जाय। परमात्मा एक मात्रै हुनुहुन्छ र उहाँको नै उपासना गर्नुपर्छ भनेर संसारका प्रत्येक धर्म ग्रन्थहरूले भनेका छन्। अब प्रश्न के छ भन्दा कि जसको आजसम्म हामीले पूजा गरिआएका थियौँ र हाम्रा पूर्वजहरूले पूजा गरेर आउनुभएको थियो वास्तवमा उहाँको पूजा कहिलेदेखि सुरु भयो अनि उहाँको पूजा किन गरिन्छ त? वास्तवमा महाभारत कालभन्दा पहिला सम्पूर्ण विश्वमा एकमात्र परमात्माको नै उपासना हुन्थ्यो। हजुरहरूले सायद रामायण पढ्नुभएको छ कि छैन, सायद नाम त सुन्नुभएको छ होला। वाल्मीकिजीले लेख्नुभएको रामायणमा स्पष्ट रूपमा के भनेको छ भने समुद्रमा पुल बनाउनुभन्दा पहिला राम, जसलाई हामीले भगवानको रूपमा पूजा गर्ने गरेका छौँ, रामजीले पनि तिन दिनसम्म तपस्या गर्नुभएको थियो। आफ्नो ध्यान त गर्नु भएन होला,
अरु कसैको ध्यान गर्नु भएको छ। अब कसैले कसैले शिवजीको ध्यान गर्नुभएको भन्छन्, महादेवजीको ध्यान गर्नुभएको भनेर भन्छन्, त्यसको उत्तर पनि अगाडि आउनेछ। त्यसै गरी हनुमानजी जब अशोक वाटिकामा सीतालाई लिनको लागि जानुहुन्छ, त्यो बेलामा एउटा सरोवरको वर्णन आएको छ अशोक वाटिकामा। त्यो सरोवरको बारेमा हनुमानजीले के भन्नुहुन्छ भन्दा, सा सन्ध्याकाले ध्रुवमेव आगमिष्यति जानकी। बेलुकाको समयमा, सन्ध्या भनेको यहाँ बेलुका होइन, वैदिक ग्रन्थमा सन्ध्या भनेको ध्यानलाई भनिन्छ। बेलुकाको समयमा ध्यान गर्नको लागि यो ठाउँमा सीता माता अवश्य पनि आउनुहुनेछ होला। यहाँ आउनुभयो भने म सीता मातालाई रामको सन्देश दिनेछु। यसको मतलब सीताले पनि ध्यान गर्नुहुन्थ्यो। अब रामायण कालको यो त कुरा भयो, 17 लाख वर्ष पहिलाको। 5000 वर्ष पहिला महाभारत कालमा एउटा प्रसङ्ग आउँदछ, सायद हजुरहरू सबैलाई थाहा छ यो प्रसङ्ग, कि महाभारतको युद्ध हुनुभन्दा पहिला त्यो युद्धलाई रोक्ने एउटा अन्तिम प्रयास गरियो। कृष्णजी दूत बनेर, युधिष्ठिरको दूत बनेर जानुभयो दुर्योधनलाई सम्झाउनको लागि। अनि त्यो जाने क्रममा कृष्णजीको बारेमा पनि महाभारतमा के वर्णन आउँछ भन्दा, बिहान बेलुका जुन ठाउँमा बास बस्नुहुन्थ्यो त्यो ठाउँमा पनि स्नान गरेर ध्यान गर्नुहुन्थ्यो, त्यसपछि बिहान उठेर पनि स्नान गरेर फेरि ध्यान गरेर अगाडि बढ्नुहुन्थ्यो। यसको मतलब कृष्णजीले पनि कसैको ध्यान गरिराख्नु भएको छ, आफ्नो ध्यान त कसैले पनि गर्दैन। त्यसै गरी हामीले अहिले श्रीराम र श्रीकृष्णजीको वर्णन सुन्यौँ। योगीराज शिवजी, शिवजीको तस्विर हामीले जुनसुकै ठाउँमा देख्दा पनि ध्यान अवस्थामा बसेको देखेका छौँ। आँखा बन्द गरेको हुनुहुन्छ, बाघको छालामा बसेको देखाइन्छ, ध्यान अवस्थामा बसेको देखिन्छ भने शिवजीले कसको ध्यान गर्नुहुन्छ? विष्णुजीको बारेमा पनि भागवतमा प्रसङ्ग आउँदछ कि विष्णुजीले लक्ष्मीजीलाई संसारको भ्रमण गर्नको लागि पठाउनुहुन्थ्यो, अनि त्यसपछि एकान्त समय पाइसकेपछि एकान्त अवस्थामा विष्णुजी ध्यान गर्नुहुन्थ्यो। अनि नारदजीले जब यो कुरा थाहा पाउनुभयो, यो कुरा थाहा पाइसकेपछि अब नारदजीको मनमा खुल्दुली हुन्छ कि विष्णुजी कसको ध्यान गर्नुहुन्छ त। अब त्यो खुल्दुरीलाई शान्त गर्नको लागि उहाँले लक्ष्मी मातालाई प्रश्न गर्नुभयो। अब लक्ष्मीजीलाई पनि थाहा थिएन विष्णुजीले ध्यान गर्ने कुरा। त्यसपछि लक्ष्मीजीले गएर विष्णुजीलाई प्रश्न गर्नुभयो, अनि विष्णुजीले त्यो प्रश्नको समाधान गर्ने कोसिस गर्नुभयो जसको प्रसङ्ग भागवतमा आउँदछ। उहाँले के भन्नुभयो भन्दा, मभन्दा पर, मभन्दा माथि कुनै यस्तो शक्ति छ जसको ध्यान म स्वयं गर्ने गर्छु, तर त्यो शक्तिको बारेमा मलाई पनि पूर्ण रूपले थाहा छैन। त्यसै गरी हामीले ब्रह्माजीको चार मुख छ भनेर भन्छौँ, चारवटा मुखहरू। वास्तवमा ब्रह्माजीलाई, ब्रह्माजी चतुर्मुखी हुनुहुन्न, चारवटै वेद उहाँलाई कण्ठस्थ छ, त्यसैले चतुर्मुखी ब्रह्मा भनेर भन्दछौँ। अनि आफ्नो मुखद्वारा चार वेदका ऋचाहरूले, मन्त्रहरूले परमात्माको उपासना गर्नुहुन्छ, त्यसैले उहाँलाई चतुर्मुखी ब्रह्मा भनिन्छ। भनेपछि अब प्रश्न के हुन्छ भन्दा, यी सबैहरूले, उहाँहरूभन्दा ठुलो त अरू कुनै पनि देवी देवताको नाम आउँदैन, ब्रह्मा विष्णु महेश, त्यसपछि अवतारी पुरुषहरूमा राम र कृष्णभन्दा ठुला त अरू कसैले भन्न सकिँदैन। जब उहाँहरूले पनि कसैको ध्यान गर्नुहुन्छ भने कसको ध्यान गर्नुहुन्छ त, यो मुख्य जानकारीको योग्य प्रश्न। अब सबभन्दा पहिला उहाँहरूकै बारेमा, जस जसको मैले नाम लिएँ, उहाँहरूको वास्तविकताको बारेमा जानौँ, जसलाई हामीले अलङ्कार वर्णन भन्ने गरेका छौँ। शिवजी जसको नाम लिने बित्तिकै हाम्रो आँखाको अगाडि अथवा हाम्रो हृदयमा एउटा यस्तो आकृति आउँदछ जसको शिरमा चन्द्रमा, अनि जटाबाट गङ्गा निस्किँदै गरेको, गलामा सर्पको माला, अनि गोरुको सवारी भनेर भन्दछौँ, अनि के भनिन्छ भन्दा शिवजीले विषको पान गर्नुभएको थियो अरे। अब केही प्रश्नहरू शिवजीको सन्दर्भमा वेद र विज्ञान आधारित। चन्द्रमा पृथ्वीभन्दा कति टाढा स्थित रहेको छ? विज्ञान पढ्नुभएका विद्यार्थीहरू हुनुहुन्छ होला सायद यहाँ, पृथ्वीभन्दा 384,400 किलोमिटर टाढा चन्द्रमा स्थित छ। शिवजीको शिरमा स्थित छैन भनेर आजका प्रत्येक पढे लेखेका व्यक्तिले भन्न सक्दछ।
यदि शिवजी को शिरबाट गंगा निस्किएको हो भने शिवजीलाई खोज्नका लागि भिन्न भिन्न ठाउँहरुमा किन जानु पर्ने? गंगा को मूल में हामी पुगौं गंगोत्री है, त्यहाँनेरि हामीले शिवजी को उपस्थिति पाउनु पर्ने हो। त्यसैगरी शिवजी को घाटी में सर्प किन रहेको छ त? अनि कसरी रहन सक्छ? हामीले नेपाली भाषामा एउटा उखान के भन्छ भन्दा बाघ र साप सर्प कहिले पनि एक ठाउँमा टिक्दैन भनेर भनिन्छ। भने शिवजी को घाटी में सर्प को औचित्य के छ त? अनि शिवजी का भक्तहरु हामी शिवजीलाई के माग्छौं भन्दा कहिले पनि हामी यस्तो त माग्दैनौं कि भगवान हामीलाई एउटा बलियो गोरु दिनु सवारीको लागि भनेर माग्छौं। हामी त के भन्छौं भन्दा हामीलाई स्कर्पियो चाहियो या त्यो भन्दा महँगो अडी चाहियो, त्यसपछि बीएमडब्ल्यू अथवा मर्सिडिज को कामना गर्छौं। भने मर्सिडिज र बीएमडब्ल्यू जस्ता गाडी को कामना गर्ने भक्त अनि भगवान चाहिँ गोरुमाथि कसरी सम्बोल्छ? वास्तवमा शिवजी को स्वरूप यस्तो छैन। मैले पहिले भनेको थिएँ हजुरहरुलाई कि मध्यकालमा पुराणहरुको रचना भयो जसमा हाम्रा महापुरुषहरुलाई परमात्मा भनेर म भन्दिन, महापुरुष र योगी हुनुहुन्छ वहाँहरुलाई वहाँहरुको छविलाई कलंकित गर्नका लागि अन्य संप्रदाय अथवा अन्य मतान्तरका मानिसहरुले केही संस्कृत पढेर हाम्रा ऐतिहासिक धर्मग्रन्थहरुमा मिलावट गरिदिए जसले गर्दा उनीहरुको यस्तो प्रकारको रूप अथवा यस्तो आकृतिको कल्पना गरियो। वास्तवमा शिवजी को स्वरूप यस्तो छैन। शिवजी को जुन स्वरूप को अहिले हामीले वर्णन सुन्यौं त्यो वास्तविक नभएर आलंकारिक हो। आलंकारिक भन्नुको मतलब के भन्दा प्रत्येक चीजले एक प्रकार को लक्षण जनाउँदछ। जस्तै उदाहरण म दिन चाहन्छु हजुरहरुलाई, चन्द्रमालाई हामी शीतलता को प्रतीक मान्दछौं, हो कि हैन? चन्द्रमालाई हामी शीतलता को प्रतीक मान्दछौं। शिवजीले के भन्नुभयो भन्दा शिवजीलाई हामी योगीराज भन्छौं। योगीराज को नामले संसारमा दुईजनालाई विशेष रूपले चिनिन्छ, एकजना श्री कृष्ण, गीताको अन्तिम श्लोकमा भनिएको छ यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर, कृष्णजीलाई योगेश्वर योगीराज भनिएको छ, त्यसपछि योगीराज शिव भनेर चिनिन्छ। अब योगीराज भनेको योगको मार्गमा पनि सर्वस्व, अनि योगको मार्गमा ध्यानको मार्गमा यदि अगाडि बढ्नु छ भने किन भन्दा परमात्माको प्राप्तिको लागि शिवजी पनि ध्यान गर्नुहुँदैछ। अब कसैको मनमा प्रश्न हुन्छ कि शिवजी त स्वयं परमात्मा हुनुहुन्छ, यस्तै प्रश्न एकपल्ट उमालाई पनि भएको थियो। अनि उमाले शिवजीलाई सोध्नुभयो कि तपाईँ कसको ध्यान गर्नुहुन्छ, तपाईँले ध्यान गर्नुपर्ने आवश्यकता किन छ, तपाईँ त यति शक्तिशाली हुनुहुन्छ। शिवजीले के भन्नुभयो भन्दा माहेश्वर तन्त्र खोलेर हेर्नुहोस्, त्यसमा शिवजीले भन्नुभएको छ अस्मिन् अज्ञान पाथोधो वयम् ब्रह्मादयोऽपि च बुद्बुदाकारतां प्राप्ता तदिच्छा वायु जीवता। यो संसार रूपी समुद्रमा हामीले संसार सागर भन्छौँ, कसैले भवसागर भनेर भन्दछन्। यो भवसागर रूपी समुद्रमा जसरी समुद्रमा पानीको फोका बन्ने र फुट्ने हुँदछ, कसले भन्दा कसले गर्दा हावाको दबाउले गर्दा, त्यसै गरी परमात्माको इच्छाले परमात्माको इच्छा रूपी हावाले म अनि म मात्रै नभएर ब्रह्मा विष्णु अनि अनेक देवी देवताहरू बन्ने र मेटिने गर्दछन्। यो शिवजीको कथन। अनि फेरि अर्को श्लोकमा उहाँले के भन्नुहुँदैछ भन्दा संख्या चेत रजसामस्ति न विश्वानाम कदाचन ब्रह्मा विष्णु शिवादिनाम तथा संख्या न विद्यते। जसरी यो संसारमा धुलोका कणहरू कति छन् भनेर त यदि गर्न खोज्यो भने गर्न सकिन्छ होला, तर ब्रह्मा विष्णु र शिवको संख्या यति छ कि गर्न सम्भव छैन। अब सोच्नुहोस् कुन शिवलाई तपाईँले परमात्मा मान्नुहुन्छ? मनगढन्त कुरा होइन, यो त शिवजीले दिनुभएको ज्ञान हो, माहेश्वर तन्त्र। त्यसै गरी यदि हजुरहरूलाई विश्वास आउँदैन भने भागवत खोलेर हेर्नुहोस्। भागवतमा जब परमात्माले कृष्णजीको तनमा बसेर बाललीला गरिराख्नु भएको थियो, त्यो बाललीला गरेको बेलामा ब्रह्माजी परीक्षा लिन आउनुहुन्छ। अनि ब्रह्माजी परीक्षा लिइसकेर हार मानेर जब दाँतमा पराल तोकेर एउटा निरीह पशुको रूपमा अगाडि आउनुहुन्छ, तब ब्रह्माजीले के देख्नुहुन्छ भन्दा कृष्णजीको दर्शनको लागि, योगीराज कृष्णको म कुरा गर्दिनँ, परब्रह्मको बाललीला स्वरूपवाला श्री कृष्णजीको दर्शनको लागि असङ्ख्य ब्रह्माहरू आएका थिए आफ्ना आफ्ना वाहनमा बसेर। तब कृष्णजीले के भन्नुभएको थियो भन्दा तिमी एकमात्र ब्रह्मा छैनौ,
यस्ता 14 लोकका ब्रह्माण्ड एउटा मात्र हैन। आजको विज्ञानले पनि के भनेको छ भन्दा यो पृथ्वी जस्ता अनेकौं पृथ्वी यस ब्रह्माण्डमा छन्। त्यसैगरी यस्ता अनेकौं ग्रहहरू छन् जसमा जीवन छ जसको बारेमा हामी जान्दैनौं। त्यसैले जसरी ब्रह्मा अनेक हुनुहुन्छ त्यसैगरी विष्णु र शिव पनि अनेक हुनुहुन्छ। प्रत्येक 14 लोकका प्रत्येक सौर्यमण्डलमा अलग अलग प्रकारको सृष्टि छ र यो ब्रह्मवाणीले मात्रै नभएर मायेश्वर तन्त्र पुराण संहिता भागवत र आजको विज्ञानले पनि सिद्ध गरिसकेको कुरा हो। अब चन्द्रमा शिवजीको वास्तविकताको कुरा हो कि ध्यानी व्यक्तिले आफ्नो मस्तिष्कलाई किन भन्दा शिरमा चन्द्रमा धारण गर्नुभएको छ, शिर अर्थात् मस्तिष्कको प्रतीक, आफ्नो दिमागलाई शीतल राख्नुपर्छ। सानो सानो कुरामा उत्तेजित भयो भने त्यो व्यक्ति ध्यानको मार्गमा अगाडि बढ्न सक्दैन। अब शिरमा गङ्गा भनेर भनिएको छ, शिरमा गङ्गा धारण गरेर शिवजी अलग अलग ठाउँमा कसरी यात्रा गर्न सक्नुहुन्छ? यदि शिवजीको शिरबाट गङ्गा बग्दैछन् भने शिवजीले पार्वतीजीलाई लिएर अलग अलग ठाउँमा यात्रा गर्नुभएको प्रसङ्ग आउँछ, 12 ज्योतिर्लिङ्गको प्रसङ्ग आउँछ। अलग अलग ठाउँमा यात्रा गर्दा त्यो ठाउँमा त बाढी आउनुपर्ने हो, किन भन्दा गङ्गा त साथसाथमा चलिरहेको हुन्छ। यसको मतलब के हो भन्दा शिवजीको शिरमा यो भौतिक गङ्गा होइन, शिवजीले आफ्नो मस्तिष्कमा ज्ञान रूपी गङ्गालाई धारण गर्नुभएको छ। यो गङ्गा हरिद्वारबाट निस्किने गङ्गाले कसैलाई मुक्ति दिने होइन, ज्ञान रूपी गङ्गा जसको बारेमा के भनेको छ साङ्ख्य दर्शनले भन्दा रिते ज्ञानात् न मुक्ति, ज्ञानको बिना मुक्ति सम्भव छैन। नहि ज्ञानेन सदृशं पवित्रमिह उच्यते, अनि वेदले के भन्दैछ विद्यया अमृतम अस्मृते, विद्या अथवा ब्रह्म विद्या नै त्यो अमृत हो जसले चेतना अथवा जीव जन्म मृत्युको चक्रबाट छुटकारा पाएर अखण्ड मुक्ति पाउँदछ। यो गङ्गा नदीमा त जबदेखि यो पौराणिकताको प्रचार भएको छ तबदेखि मान्छेहरू लाखौँ मान्छेहरू प्रत्येक वर्ष नुहाउँदछन्। अनि मान्छे मात्रै नभएर यदि गङ्गामा नुहाउँदैमा मुक्ति सम्भव थियो भने त्यहाँ बस्ने गोही माछा भ्यागुत्ता घडियाल कछुवा सबै प्राणीहरूले मुक्ति पाउनुपर्ने थियो, तर तिनीहरूको मुक्ति सम्भव छैन। एकपल्ट एउटा प्रसङ्ग आउँदछ दन्ते कथा भनौँ, यो प्रसङ्गलाई बुझाउनको लागि नारदजीको मनमा विचार आएछ कि सबैजना गएर गङ्गामा पाप धुने कुरा गर्दछन् अनि गङ्गाले चाहिँ त्यो मान्छेहरूले धोएको पापलाई कहाँ राखिनु त। गङ्गाजीलाई गएर सोध्नु भयो कि गङ्गामा त यत्रा मान्छेहरू आउँछन् पाप धुनको लागि, तपाईँले त्यो पापलाई कहाँ राख्नुहुन्छ, किनभने तपाईँले गरेको त पाप होइन त्यो भोग्नको लागि। गङ्गा माताले भन्नुभयो मैले किन राख्ने, म जब समुद्रमा पुग्छु समुद्रमा पुगिसकेपछि सबै पापहरू मेरो पानीसँगै समुद्रमा म छोडिदिन्छु। अब उहाँले सोच्नुभयो समुद्रको त सायद हृदय विशाल छ होला, स्टोर पनि विशाल छ, समुद्रले त सायद पक्कै राख्छ होला, तर कहाँ राख्छ अन्त। अब समुद्रलाई गएर सोध्नुभयो कि सागर देव तपाईँले गङ्गाले छोड्ने पापलाई कहाँ राख्नुहुन्छ त। सागरले भने पाप गर्ने अरू मैले किन राख्ने, जब सूर्यको गर्मीले भाप बनिएर पानी बादलको रूपमा जाँदछ तब मैले पाप पनि साथसाथमा पठाइदिन्छु। अब नारदजीले सोच्नुभयो कि बादलले पाप कहाँ राख्छ होला त, बादललाई गएर सोध्नुभयो। बादलले के भने जस जसको पाप हुन्छ उसको माथि बर्साएर आउँछु। यसको मतलब के हो भन्दा मान्छेले गरेको कर्मको फल उसले भोग्नु नै पर्छ। यो गङ्गामा नुहाएर मुक्ति सम्भव छैन, तर ज्ञान रूपी गङ्गामा हामीले स्नान गऱ्यौँ भने ज्ञानले के बताउँछ, ज्ञान भनेको के हो सबैभन्दा पहिला भन्दा कस्यापि वस्तुनः यथार्थतः विद्या ज्ञानमिति उच्यते, कुनै पनि वस्तुको यथार्थ विद्यालाई ज्ञान भनिन्छ। अब ज्ञान ग्रहण गरिसकेपछि सत्य के हो असत्य के हो धर्म के हो अधर्म के हो गर्नुपर्ने आचरण के हो र त्याग्नुपर्ने आचरण के हो यसको जानकारी भइसकेपछि त्यो ज्ञानलाई आत्मसात गऱ्यौँ भने तब हामी पापदेखि मुक्त हुन सक्छौँ। जसरी गीतामा कृष्णजीले के भन्नुभएको छ भन्दा अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, मान्छेले गरेका शुभ र अशुभ कर्मको फल उसले अवश्य नै भोग्नुपर्छ। गीतामा कृष्णजीले भन्नुभयो न गङ्गा नुहाउँदैमा पापको फल मेटिन्छ भनेर, कृष्णजीले भन्नुभयो अवश्य भोग्नुपर्छ। त्यसैले विज्ञानको भाषामा के भनिन्छ एभ्री एक्सन ह्याज इच एन्ड इक्वल रिएक्सन,
जस्तो कर्म गरिन्छ त्यसको त्यसको बराबरै हामीले फल पनि भोग्नु नै पर्छ। त्यसलाई चाणक्यले आफ्नो नीति सूत्रमा के भन्नु भएको छ, यथा धेनु सहस्त्रेषु वत्सो गच्छति मातरम तथा यच्च कृतम कर्म कर्तारम अनुगच्छति। जसरी हजारौं गाईका भिडमा बाछाले आफ्नो आमालाई चिनेर आफ्नै आमासम्म पुग्दछ, त्यसै गरी मान्छेले गरेको कर्म पनि जन्म जन्मान्तरसम्म त्यो कर्मको फलहरूले पिछा गरि नै रहन्छ जबसम्म त्यो फल भोग्दैन। त्यसैले हाम्रा शास्त्रहरूले तीन प्रकारको कर्म फलको बारेमा बताएका छन्, सञ्चित, प्रारब्ध र क्रियमान। त्यसैले ज्ञानरूपी गङ्गालाई शिवजीले शिरमा धारण गर्नुभएको छ। अब अर्को कुरा, घाँटीमा सर्प। हाम्रो हिन्दू जनसङ्ख्या अथवा हिन्दू भक्तजनहरूमा एउटा धेरै हास्यास्पद प्रचलन के रहेको छ भन्दा, नाग पञ्चमीको दिन सर्पको पूजा गर्ने। सर्पको पूजा गर्नलाई म हास्यास्पद भन्दिनँ, तर विशेष हास्यास्पद कुरा के देखिन्छ भन्दा, त्यही सर्प भोलिपल्ट देख्यो भने के गर्छन्, एक दिनको लागि त्यही सर्प पूज्य भयो अनि अर्को दिन फेरि त्यही सर्प मरण योग्य भयो भने त्यस्तो पूजा के काम। वास्तवमा पूजा भनेको के हो हामीले अगाडि अघिल्लो प्रसङ्गमा सुन्नेछौँ। अब सर्पको पूजा अथवा सर्पलाई गलामा धारण गर्नुको मतलब के हो भन्दा, मान्छेले सर्पलाई आफ्नो शत्रु सम्झेको हुन्छ अनि धर्मको बाटोमा हिँड्ने मान्छेले, ध्यानको बाटोमा हिँड्ने मान्छेले शत्रुलाई पनि अँगाल्न सक्नुपर्छ भनेर शिवजीले दर्शाउनु हुँदैछ। घाँटीमा सर्प बिर्नु भएको छैन, तर शत्रुलाई पनि अँगाल्न सक्ने क्षमतालाई वास्तवमा गलामा सर्पको माला भनिएको छ, जसलाई गीतामा कृष्णजीले के भन्नुहुँदैछ, समह शत्रु च मित्रौ च तथा मान अपमानयो। शत्रु र मित्रमा समान भाव धारण गर्नु योगको लक्षण हो, मान र अपमानमा समान भाव धारण गर्नु योगको लक्षण। त्यसैले शिवजीको गलामा सर्प देखाइन्छ, वास्तवमा उहाँले सर्प धारण गर्नुभएको छैन। त्यसै गरी गोरुको सवारी भनिन्छ, गोरुको सवारी शिवजीले किन गर्ने, शिवजी त योगी हुनुहुन्छ। योगमा आठ प्रकारका सिद्धिहरू छन्, ती आठ प्रकारका सिद्धिमा एउटा सिद्धि यस्तो पनि छ, जुन सिद्धि प्राप्त गरिसकेपछि कुनै पनि प्रकारको सवारीको आवश्यकता पर्दैन, आकाश मार्गबाट सूक्ष्म शरीरले गमन गरेर आफूले चाहेको इच्छित ठाउँमा पुग्न सक्नुहुन्छ। तर गोरुको सवारी किन भन्दा, धर्मरूपी गोरुको सवारी, जसका चार पाउँ चार वेद हुन्, चारै वेदको अध्ययन गरेर जो धर्मको बाटोमा हिँड्छ वास्तवमा उसलाई शिव भनिन्छ। शिवको अर्थ के हो भन्दा, शिवु कल्याणी धातुबाट शिव शब्द भनिएको, शिवको मतलब हो जसले सबैको कल्याण गर्दछ, अनि त्यो शिवले पनि आफ्नो कल्याणको लागि एक परमात्माको उपासना गर्नुहुन्छ। अनि त्यो एक परमात्मा को हुनुहुन्छ त भन्दा, शिवजीले पुराण संहितामा भन्नुहुँदैछ, कलिर धन्य कलिर धन्य कलिर धन्य महेश्वर यत्र ब्रह्म प्रियाणाम च वासना समुपाविशन। महेश्वरजीले भन्नुहुँदैछ कि त्यो कलियुग धन्य छ जुन कलियुगमा परमात्मा यो संसारमा आउनुहुनेछ र आफ्नो ज्ञान दिनुहुनेछ र उहाँकै म उपासना गर्छु भनेर शिवजीले भन्नुहुँदैछ। त्यसै गरी देवी भागवतमा के भनिएको छ भन्दा, अहम् ब्रह्मा अहम् विष्णु शिवो अहम् इति मोहिता न जानीमो वयम् धातः परम वस्तु सनातनम्। म शिव हुँ, म ब्रह्मा र विष्णु हुँ भनेर हामी आफू पनि परमात्माको मायाले मोहित भइरहेका छौँ, तर वास्तवमा हामीले परमात्माको वास्तविक स्वरूपलाई जान्न सकेका छैनौँ, हामी पनि जान्ने प्रयासमा छौँ। यो त भयो शिवजीको वास्तविकता। अब शिवजीको वास्तविकताको साथमा एउटा अझै प्रसङ्ग म हजुरहरूलाई बताउन चाहन्छु, स्पष्ट गर्न चाहन्छु। हिन्दू समाजमा गणेशजीको पूजा हुन्छ विशेष रूपले, नेपालमा त धेरै नभए पनि, हुन त हुन्छ तर धेरै हुँदैन, विशेष रूपले गुजरात र महाराष्ट्रको क्षेत्रमा गणेश पूजाको नाममा धन सम्पत्तिको धेरै ठुलो बर्बादी हुन्छ अनि पर्यावरणको पनि। अब कसैको मनमा यो प्रश्न हुनसक्छ कि अरूको आस्थामाथि किन सायद कुरा गरेको होला भनेर, आस्था यदि अन्धविश्वासमा केन्द्रित छ भने वास्तवमा त्यसको खण्डनी गर्नु आवश्यक छ, किन भन्दा आजको आस्थाले भोलिको पिँढीलाई धेरै ठुलो खाल्डोमा पुर्याउन सक्दछ। गणेशजीको बारेमा कुरा गर्ने बित्तिकै हामीले के सोध्छौँ भन्दा, पार्वतीजीको मैलाबाट गणेशजीको रचना भएको हो, सबैलाई यही थाहा छ, अनि उहाँको बारेमा कथा के भन्छ भन्दा, पार्वतीजीले गणेशजीलाई आफ्नो गुफाको दैलोमा राख्नुभएको थियो अरे,
अनि गणेशजीलाई भन्नुभएको छ कि भित्र कसैलाई पनि आउन नदिनु। शिवजी जान आउ जाने प्रयास गर्नुभयो। कथामा संक्षेपमा भन्छु, शिवजीले जाने प्रयास गर्दाखेरि भित्र जान दिनु गणेशजीले जान दिनु भएन। अनि त्यसपछि सबै देवी देवताहरू सम्झाउन आए। सम्झाउन आउँदाखेरि गणेशजीले लट्ठीले पूजा गर्नुभयो अरे सबैको। यही शब्द छ पुराणमा, पूजा गर्नुभयो भन्ने शब्द छ। अनि त्यसपछि केही सिप नलागेर शिवजीले आफ्नो त्रिशूलले गणेशजीको गर्दन काटिदिनु भयो अरे। त्यसपछि पार्वतीजीले भित्रबाट आएर भन्नुभएको छ कि यो त तपाईँको नै सन्तान हो। त्यसपछि शिवजीले के भन्नुभयो भन्दा आफ्नो गणहरूलाई आदेश दिनुभयो कि तिमीहरू जाओ जङ्गलमा, अनि जसको शिर भेटाउँछौ उसलाई त्यो शिर लिएर आऊ, अनि म जोड दिन्छु। अनि शिवजीका गणहरू गए रे, अनि त्यसपछि एउटा हात्तीको टाउको काटेर लिएर आए। शिवजीले त्यसलाई जोडिदिनु भयो अरे। अब तपाईँहरू कुनै पनि आधारमा अलिकति कमन सेन्स भनिन्छ नि, अलिकति बुद्धि प्रयोग गरेर हेर्नुहोस्, यस्तो के सम्भव छ? एउटा बालकको गर्दनमा, गर्दन त सानो हुन्छ है, ठुलो मान्छेको गर्दनमा पनि हात्तीको टाउको कुनै पनि तरिकाले फिट हुन सक्दैन। ल पहिलो कुरालाई फिट भयो अरे, हात्तीको र मान्छेको डिएनए म्याच हुन्छ अथवा देउताको डिएनए पनि म्याच हुँदैन। तेस्रो प्रश्न, अब गणेशजीको शिर अलग्गै छ, शरीर अलग्गै छ, तेस्रो शिर दोस्रो शिर आयो हात्तीको, अनि हात्तीको शिर आइसकेपछि अब हात्तीको भित्र पनि चेतना, गणेशजीको भित्र पनि चेतना, अनि हात्तीको टाउको जोडिसकेपछि अब त्यो जुन तेस्रो नयाँ शरीर बन्यो त्यसमा चेतना चाहिँ कसको थियो त? अनि अर्को कुरा, हात्तीको टाउको जोड्न सक्नेले पहिलाको त्यो काटेको शिर चाहिँ किन जोड्नु भएन? यसको मतलब के भन्दा यो कथा काल्पनिक हो। अनि एउटा अलङ्कारलाई बताउने कोसिस गरिएको छ कविले, पुराण रचने कविले, ऋषिले होइन, कविले एउटा कुरा भन्न खोज्नुहुँदैछ। गणेश कसलाई भनिन्छ? गण भनेको समूह, गण भनेको समूह, अनि समूहको ईश भनेको मालिक। समूहको मालिकलाई के भनिन्छ? बोलचालको भाषामा हामीले नेता भन्छौँ है। नेता भनेको समाजको अग्रगण्य व्यक्ति। अनि समाजको अग्रगण्य व्यक्ति कस्तो हुनुपर्छ भनेर गणेशजीको स्वरूपले दर्शाउने कोसिस गरिएको छ। कसरी? प्रत्येक प्राणीको शरीर माताको मैलाबाट बनिएको हुन्छ, सबैलाई थाहा छ, धेरै गहिरो तरिकाले बताउने आवश्यकता छैन। प्रत्येक प्राणीको शरीर, त्यसै गरी गणेशजीको पनि जन्म भएको, किन भन्दा शिव र पार्वतीको सन्तान हुनुहुन्छ। तर अरूको अग्रगण्य बन्नको लागि अब के को आवश्यकता पर्दछ भन्दा हात्तीको जस्तो शिर भएको, शिर यहाँ आलङ्कारिक प्रतीको, जसरी हात्तीको टाउको विशाल हुन्छ त्यसै गरी समाजको अग्रगण्य व्यक्तिले आफ्नो मस्तिष्कलाई विशाल राख्नु पर्दछ। हात्तीको दाँत देखाउने र खाने अलग अलग हुन्छन् भनेर भनेको छ। त्यसै गरी नेताको दुई प्रकारको व्यवहार हुनुपर्दछ। दुई प्रकारको व्यवहारको मतलब, घरमा ऊ आफ्नो पारिवारिक रूपमा छ, अनि आफ्नो कार्यालयमा गइसकेपछि अथवा सामाजिक कार्यमा जोडिसकेपछि ऊ पारिवारिक स्वार्थदेखि अलग हुनुपर्दछ। आज राजनीतिमा के हुन्छ भन्दा जति पनि प्रकारका नोकरीहरू छन्, जति पनि प्रकारका जबहरू छन्, आजका नेताहरूले के सोच्छन् भन्दा हाम्रा परिवारका मान्छेहरूलाई सबैभन्दा पहिला दिउँ, हाम्रा परिवारका मान्छेहरूले सबैभन्दा धेरै लाभ पाउँ, र बचे खुचेको अरू लाभ जसले घुस दिन्छ, जसले भ्रष्टाचारमा साथ दिन्छ उसलाई दिउँ। तर वास्तवमा नेता कस्तो हुनुपर्छ भन्दा घरको व्यवहार घरमा, अनि सामाजिक व्यवहार समाजमा आइसकेपछि अब उसले कुनै पनि प्रकारको पक्षपातदेखि रहित भएर निष्पक्ष रूपले व्यवहार गर्नु, त्यसलाई भनिन्छ हात्तीको दाँत। अनि गणेशजीलाई लम्बोदर भनिन्छ। लम्बोदर भनेको ठुलो पेट भएको, किन भन्दा अब नेता भइसकेपछि धेरै थरीका कुराहरू, हात्तीको कान ठुलो हुन्छ नि, सुन्ने क्यापासिटी धेरै हुनुपर्छ, किन भन्दा एउटा मान्छेको विचार अर्को मान्छेसँग मिल्दैन, धेरै प्रकारका कुराहरू आउँदछ, अनि त्यसलाई सुन्न पनि सक्नु पर्यो, अनि जसरी ठुलो पेट देखाइएको छ त्यसलाई सुनेर बचाउन पनि सक्नु पर्यो। वास्तवमा गणेशजीको रूप त्यस्तो छैन, एउटा आलङ्कारिक वर्णन गरियो। त्यसैले जुन रूपको हामीले वर्णन सुन्छौँ त्यो काल्पनिक र आलङ्कारिकको वास्तविक होइन। अब त्योदेखि अलग्गै हामी श्री कृष्णजीको बारेमा अथवा रामजीको बारेमा सुन्यौँ भने, रामजी को हुनुहुन्थ्यो? दशरथको पुत्र,
रामायण अब हाम्रो विडम्बना के छ भन्दा प्रश्न गर्न हजुरहरु सबैको मनमा धेरै प्रकारका जिज्ञासाहरु हुन्छन् प्रश्नहरु हुन्छन् तर प्रश्न गर्नको लागि पनि अलिकति सिलेबस त थाहा हुनुपर्छ है हाम्रो विडम्बना के छ भन्दा हामीले जीवनमा कहिले पनि हाम्रा धर्मग्रन्थहरुलाई खोलेर हेर्दै हेरेनौँ जस्तो हामीले टिभीमा देख्यौँ अनि जस्तो हामीले अरूको मुखबाट सुन्यो हामीले त्यस्तै मान्दै गयौँ तर वास्तवमा अब रामायण र महाभारतको म केही कुरा गर्दछु रामायण र महाभारत धर्मग्रन्थ हो कि होइन त धर्मग्रन्थ हो होइन रामायण र महाभारत ऐतिहासिक ग्रन्थहरू हुन् रामजीको जीवन चरित्र इतिहास रामायणमा लेखिएको छ अनि कृष्णजी त्यसपछि कौरव तथा पाण्डवहरूको इतिहास महाभारतमा लेखिएको छ रामायण र महाभारतमा धर्मका कुरा कसरी आउँदछ त भन्दा धार्मिक निर्देश कसरी आउँछ भन्दा उदाहरणको लागि मेरो जीवनी कसैले लेख्दैछ अरे अनि मेरो जीवनी लेख्दाखेरि उसले लेख्दछ कि अशोक नामक व्यक्ति बुटवलमा गएर एउटा कार्यक्रम गरेको थियो अनि त्यो कार्यक्रममा उसले यो यो उपदेश दिएको थियो अब त्यो उपदेश लेखियो होइन अब त्यो लेखिएको उपदेशलाई त धार्मिक उपदेश नै मानिन्छ नि त त्यसै गरी रामायणमा पनि धेरै ठाउँमा कुनै ठाउँमा मारिचले रावणलाई दिएको उपदेश छ कुनै ठाउँमा वशिष्ठले राम र लक्ष्मणलाई दिएको उपदेश छ तिनीहरूलाई हामीले उदाहरण मान्न सक्छौँ तर वास्तवमा रामायणमा भएका रामले गरेका सबै आचरणहरूलाई हामीले ग्राह्य मान्न सक्दैनौँ किन भन्दा रामजीबाट पनि त धेरै प्रकारका गल्तीहरू भएका थिए परमात्माबाट त्यस्तो गल्ती हुँदैन सीताको वियोगमा तडपिएर रुनु जङ्गलमा गएर प्रत्येक वृक्ष अनि त्यहाँ भएका डालीहरूसँग विलाप गर्नु त्यो एउटा सामान्य मान्छेको लक्षण हो परमात्माको लक्षण होइन त्यसै गरी रावणलाई मार्नको लागि विभीषणको सहायता लिनु त्यसै गरी एउटा धोबीको कुरा सुनेर आफ्नो पत्नीलाई आफ्नो धार्मिक पत्नीलाई जसको परीक्षा पहिला पनि लिइसकेका थिए त्यस्तो पत्नी जसले उनलाई बिना आवश्यकता किन भन्दा सीतालाई त जङ्गलमा जानुपर्ने आवश्यकता थिएन आफ्नो पतिको सेवाको लागि राज्यको सुख छोडेर जसले 14 वर्ष 7 दिन गएर रावणको राज्यमा गएर दुःख भोगिन् अनि आउने बेलामा पनि युद्ध सकिसकेपछि पनि अग्नि परीक्षा दिन अनि अग्नि परीक्षा दिएर आइसकेपछि पनि एउटा धोबीको कथनमा आफ्नो यति धार्मिक पत्नीलाई त्याग्ने मान्छेको आचरण हामीले धार्मिक हो भन्न सक्दैनौँ त्यसैले रामायण धर्मग्रन्थ नभएर इतिहास हो महाभारत पनि यसै गरी धर्मग्रन्थ नभएर इतिहास हो तर बिचमा धर्मको उपदेशहरू कसरी पाइन्छ भन्दा कुनै ठाउँमा भीष्मजीले मृत्यु हुनुभन्दा पहिला पाण्डवहरूलाई दिएको उपदेश कुनै ठाउँमा कृष्णजीले अर्जुनलाई दिएको उपदेश जसलाई हामीले गीताको रूपमा जानेका छौँ ती उपदेशहरूलाई हामीले उदाहरणको रूपमा लिन सक्दछौँ तर रामायण र महाभारतमा कुनै पनि ठाउँमा राम र श्रीकृष्णलाई परमात्मा हो भनेर भनेको छैन रामायणको त हजुरहरूले उदाहरणले सुनिसक्नुभयो महाभारतको उदाहरण लिउँ महाभारत को युद्धभन्दा पहिला कृष्णजीले एउटा उपदेश दिनुभएको थियो जसलाई हामी गीताको रूपमा जानेका छौँ अब महाभारतको युद्ध सकियो युद्ध सकिसकेपछि एउटा यज्ञ भयो राजसूय यज्ञ अथवा अश्वमेध यज्ञको रूपमा हामीले जान्दछौँ त्यो अश्वमेध यज्ञ भइसकेपछि कृष्णजी अब फर्किने कोसिस गर्नुहुँदै थियो द्वारिका फर्किने तामझाममा हुनुहुन्थ्यो अनि कृष्णजीले सबैलाई सोध्न थाल्नुभयो के चाहिन्छ कसैलाई सबैले आफ्नो आफ्नो उत्तर दिए अर्जुनलाई सोध्नुभयो कि अर्जुन तिमीलाई के चाहिन्छ त महाभारतको अश्वमेधिक पर्वको 83 नम्बर अध्यायमा यो प्रसङ्ग आउँदछ अब कृष्णजीले सोध्नुभयो तिमीलाई के चाहिन्छ अर्जुनले के भने भन्दा भगवान् तपाईँले मलाई युद्ध सुरु हुनुभन्दा पहिला जुन उपदेश दिनुभएको थियो त्यो त मैले युद्धको व्यस्ततामा बिर्सिएँ अब मलाई फेरि त्यो उपदेश दिनुहोस् कृष्णजीले के भन्नुभयो हे अर्जुन त दुर्बुद्धि रहेछस् दुर्मेधा असी धनञ्जय अर्जुन त दुर्बुद्धि रहेछस् किन भन्दा त्यो ज्ञान त मैले भनेकै थिएन परम हि ब्रह्म कथितम योग युक्तेन तन्मया मैले भनेको थिइनँ योगको अवस्थामा परमात्माले मेरोद्वारा त्यो उपदेश गराउनु भएको थियो
अब त्यो उपदेशलाई नै हामीले एकपल्ट हेरौँ कि परमात्माले कस्तो वर्णन गर्नुभएको रहेछ त. किन भन्दा हुन त प्रत्येक उपदेशमा परमात्माको कथन छैन. कुनै योगको अवस्थामा भनिएको छ, कुनै अर्जुन कुनै कृष्णजीले सामान्य अवस्थामा भन्नुभएको छ. अब गीताको आधारमा पनि कृष्णजीले के भन्नुहुँदैछ भन्दा, हे अर्जुन, बाह्रौँ स्कन्द बाह्रौँ अध्यायमा हेर्नुहोस्, बहुनि मे जन्मानि व्यतीतानि तव च अर्जुन तान्यहम व्यर्थ सर्वाणि न त्वं व्यर्थ परम तप. हे अर्जुन, तेरा र मेरा अनेकौँ जन्महरू भइसकेका छन्, त्यसमा म ती सबै जन्महरूको विषयमा जान्दछु तर त जान्दैनस्. अब सबै जन्मको विषयमा कृष्णजीले के कसरी जान्नुहुन्थ्यो भन्दा, कृष्णजी योगी हुनुहुन्थ्यो, आफ्नो योग बलले ती सबै जन्महरूको बारेमा जान्नुहुन्थ्यो. त्यसै गरी गीताको अठारौँ अध्याय अर्थात् अन्तिम अध्यायमा के भन्नुहुँदैछ भन्दा, हे अर्जुन, त त्यो परमात्माको शरणमा जा, तमेव शरणम गच्छ, तमेव शरणम गच्छ सर्वभावेन भारत, कि त हर प्रकारको भावले युक्त भएर त्यो परमात्माको शरणमा जा. अब अर्जुनले अगाडि के प्रश्न गरे त भन्दा, भगवान् तपाईँले धेरै प्रकारका कुराहरू गर्नुभयो. पहिलो अध्यायमा तपाईँले कुनै अध्यायमा साङ्ख्य योगको कुरा गर्नुभयो, कुनै अध्यायमा ज्ञान योगको कुरा गर्नुभयो, कुनै अध्यायमा कर्म योगको कुरा गर्नुभयो. अब त्यो ती योगहरूमा म कसलाई मान्ने त, कुन कुरालाई मान्ने भन्दा, अब कृष्णजीले सोच्नुभयो कि अर्जुन त धेरै ठुलो कन्फ्युजनमा रहेछ. त्यसपछि के भन्नुभयो भन्दा, ती सबै कुराहरूलाई छोडेर सर्वधर्मान् परित्यज्य मामेकम शरणम रज, मेरो शरणमा आइज, म जस्तो भन्छु त्यस्तै मान, म तँलाई त्यो परमात्मातिर पुर्याउँछु र पाप कर्मदेखि मुक्ति दिलाउँछु. पाप कर्मदेखि, जन्म मृत्युदेखि मुक्ति दिलाउने कुरा कृष्णजीले गर्नुभएन. अब यी सबै उदाहरणहरूबाट यो सिद्ध हुँदछ कि जति पनि देवी देवताहरूको हामीले पूजा उपासना गर्ने गर्दछौँ, वास्तवमा उहाँहरूको स्वरूप जस्तो हामीले सुनेका अथवा टेलिभिजन इत्यादिमा देखेका र पुराणहरूमा पढेका थियौँ, त्यस्तो वास्तविक स्वरूप छैन. अब एउटा उदाहरण म दिन चाहन्छु हजुरहरूलाई यो प्रसङ्गलाई अझै स्पष्ट गर्नको लागि. हामीले रामायण हेरेका छौँ दूरदर्शनमा, अलग अलग च्यानलहरूमा. आजकल पनि रामायणमा हामीले सबैभन्दा एउटा इन्ट्रेस्टिङ क्यारेक्टर अथवा पात्र हनुमानजीलाई मान्दछौँ. किन भन्दा, हनुमानजी लगभग सबैभन्दा शक्तिशाली, कुनै कुनै ठाउँमा त हनुमानजीको लीलालाई रामजीको भन्दा पनि धेरै ठुलो शक्तिशाली देखाइएको छ. किन भन्दा, लगभग सबै काम गर्नको लागि रामजीलाई हनुमानजीको सहायताको आवश्यकता परेको छ. अब हनुमानजीलाई हामीले कुन रूपमा देखेका छौँ भन्दा, एउटा वानरको रूपमा, बाँदरको रूपमा. पुच्छर देखाइन्छ, मुख पनि फुलेको, यता रातो लागेको है, यो चिउँडोतिर रातो लागेको देखाइन्छ, अनि त्यसपछि शरीरभरि रौँ देखाइन्छ, बाँदरको जस्तो. बाँदरको जस्तो नै बाँदर नै बनाइन्छ. तर वाल्मीकि रामायणमा यिनीहरू कसैलाई पनि हनुमान, सुग्रीव, बाली इत्यादिलाई बाँदर हो भनेर भनेको छैन. जब हजुरहरूले यो प्रसङ्ग थाहा छ, राम र लक्ष्मण पहिलोपल्ट सुग्रीवको राजधानीमा पुगे. सुग्रीवको राजधानीमा पुग्दा उनीहरूले के देखे भन्दा, त्यहाँका घरहरू पाँच तलादेखि लिएर सात तलासम्मका घर थिए. यो उदाहरण म किन दिँदैछु, घरले के फरक पर्छ भनेर सोच्नुहुन्छ होला. हामीले के भन्छौँ, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बिगारिदिन्छ. अनि उनीहरू बाँदर थिए भने घरमा किन बसे त? किन भन्दा, आजको जमानामा मान्छेलाई त सात तलाको घर बनाउन कति मुस्किल पर्छ भने, त्यो जमानामा बाँदरहरूले सात सात तलाका घर कसरी बनाए त? अनि टिभीमा फेरि प्रत्येक बाँदरका पत्नीहरूलाई मान्छेकै रूपमा देखाइएको छ. पञ्चकन्याहरूमा कसको नाम लिइन्छ, अहिल्या, द्रौपदी, कुन्ती, तारा अनि मन्दोदरी. ताराको थिइन् वाल्मीकि पत्नी होइन. अनि कुन चाहिँ यस्तो मूर्ख पिता होला जसले आफ्नो विश्व सुन्दरी पुत्रीको बिहे बाँदरसँग गरिदिन्छन् है? अनि आजको कुनै पनि केटीलाई, सुन्दरी केटीलाई आफ्नो बुवाले तेरो बिहे बाँदरसँग गरिदिन्छ भन्दा मान्छन्? यदि बाली बाँदर थिए भने, सुग्रीव बाँदर थिए भने, के ताराको विवाह उसँग हुन सम्भव थियो त? थिएन है. अब प्रश्न हुन्छ कि उनीहरू को थिए त? दक्षिण भारतमा एउटा राज्य छ केरल. केरलाका राजकुमार थिए हनुमान.
हनु भनिन्छ संस्कृतमा चिउडोलाई, जसको बुद्धिको विशेषता हुन्छ हामीले के भन्छौँ बुद्धिमान है। धनको विशेषता भएको संस्कृतमा तुमुन एउटा प्रत्यय छ जसको मतलब हुन्छ विशेषतायुक्त। अनि धन भएको मान्छेलाई धनवान भन्छौँ, बुद्धि भएको मान्छेलाई बुद्धिमान भन्छौँ। अनि हनुमानजीको चाहिँ चिउडो अरूको भन्दा विशेष थियो, अलिकति ठुलो थियो, त्यस कारणले गर्दा उनलाई हनुमान भनियो। उनी केरलाका राजा र रानीका पुत्र राजकुमार थिए। अब अरू अझै एउटा प्रसङ्ग आउँछ रामचरित मानसमा, वाल्मीकि रामायण जस्तो प्रसङ्ग छैन, रामचरित मानसमा के प्रसङ्ग आउँछ भन्दा सूर्यलाई हनुमानले निलेका थिए अरे, सूर्यलाई खाएका थिए। अब हनुमानजीको वास्तविकता अनि अरू सबै वानरहरूको वास्तविकता हामी सुन्छौँ, पहिला बुझ्नेछौँ। आजको विज्ञानको आधारमा धर्मग्रन्थको विश्लेषण, पहिला भने जस्तै बाँदरी दिनीहरू थिए भने घरमा बस्ने थिएनन्, तारा जस्ती सुन्दरीसँग विवाह हुने थिएन। अनि म हजुरहरूलाई एउटा व्याकरणको हिसाबले स्पष्टीकरण दिँदैछु। एउटा शब्द छ वानर, बाँदरलाई संस्कृतमा वानर भनिन्छ, हुन त कपी शब्द पनि आएको छ, धेरै शब्दहरू छन्, त्यसमा एउटा वानर शब्द आउँछ। वानरको मतलब के भन्दा वा मतलब अथवा, नर भनेको मान्छे, अथवा कहाँ लाग्छ भन्दा संशय जहाँ हुन्छ, मान्छे हो कि होइन, मान्छे हो अथवा होइन। बाँदर हेर्दाखेरि कस्तो देखिन्छ, धेरै हदसम्म मान्छेसँग मिल्दो देखिन्छ। अब हनुमान इत्यादि वानर प्रजातिका मान्छेहरू थिए, तर जङ्गलमा बस्ने गर्थे, जङ्गलमा बसेर कन्दमूल इत्यादि खाएर तपस्या गर्थे, परमात्माको ध्यान गर्थे। अनि रावणको अत्याचारदेखि त्रस्त भएर उनीहरूले जङ्गलमा नयाँ राज्य बनाएका थिए। अनि जङ्गलमा बस्ने भएको कारण उनीहरूलाई अरू बाहिरका मान्छेहरूले यिनीहरू मान्छे हो कि होइनन् भनेर जिस्क्याउने गर्थे, त्यसैले त्यहाँबाट उनीहरूको वानर नामको प्रजाति सुरु भयो। जस्तै आज उदाहरणको लागि पन्जाबमा सरदारहरूलाई सिंहको नाममा बोलाइन्छ, जसवन्त सिंहको नाममा तपाईँहरूले सुन्नुभएको छ होला, राजा थिए, पृथ्वी सिंहको नाम सुन्नुभएको छ होला। आज पनि सरदारहरूमा सिंह नाम अगाडि लगाइन्छ, जति पनि सरदारहरू छन्, तर उनीहरू के जङ्गलमा बस्ने सिंह त होइन है। आज पनि अमेरिकामा, अमेरिकाको जुन मूल जनजाति छ, अङ्ग्रेजहरू अमेरिकामा बस्ने इङ्ग्लिसहरू अमेरिकाका मूल निवासी होइनन्, अमेरिकामा बस्ने मूल निवासीलाई रेड इन्डियन भनिन्छ। अनि त्यो रेड इन्डियन प्रजातिमा एउटा जाति छ नाग, अहिले पनि छ, तिनीहरू सर्प होइनन्, दुईवटा जिब्रो छैन उनीहरूको ठोक्दैनन्, मान्छे नै हुन्, तर उनीहरूको जातिको नाम नाग हो। त्यसै गरी हनुमान इत्यादि पनि मान्छे नै थिए, उनीहरूको पुच्छर थिएन, शरीरभरि बाँदरको जस्तो भुत्ला थिएन आजका मान्छेहरूले। पछि अब जङ्गलमा बस्दा वानर शब्द देखे वाल्मीकि रामायणमा तुलसीदासजीले, अनि तुलसीदासजीले के सोचे भन्दा वानरको मतलब बाँदर नै होला। उनले पनि अब ट्रान्सलेट गर्दाखेरि पर्यायवाची शब्दको ध्यान नदिकन उनले हुबहु ट्रान्सलेट गर्थे, जसले गर्दा समाजमा एउटा भ्रान्ति प्रचलित भयो। वाल्मीकि रामायणमा कुनै पनि ठाउँमा उनीहरूलाई बाँदर भनेर लेखेको छैन, उल्टै के लेखेको छ भन्दा सुग्रीवको सेनामा दुईजना इन्जिनियरहरू थिए, नल र नील, जसले आजभन्दा 17 लाख वर्ष पहिला समुद्रमा पुल बनाउने काम गरे। आजको वैज्ञानिकहरूको लागि पनि त्यो सजिलो छैन, 17 लाख वर्ष पहिला त्यो समयको विज्ञान त्यति उन्नत अवस्थामा थियो। त्यसै गरी जटायु गिद्ध थिएन, जटायु भनेको आयुको हिसाबले जटा धेरै लामो भएको थियो, जङ्गलमा बसेर तप गर्नको कारणले। सामान्य मान्छे त घरमा बस्छ, कपाल काट्ने गर्दछ, दाढी इत्यादि काट्ने गर्दछ, तर जङ्गलमा बसेर तप गरेको हुनाले उहाँको जटा धेरै लामो भएको थियो, त्यसैले उहाँलाई जटायु भन्यो। अनि जङ्गलबाट जब सीतालाई अपहरण गरेर रावणले लिएर जाँदै थियो, त्यो बेलामा जटायुले सीतालाई बचाउने प्रयास गरे, गिद्ध थिएन। त्यसै गरी जामवन्त भालु थिएन, जामवन्त मान्छे थिए। किन भन्दा महाभारतमा एउटा प्रसङ्ग आउँछ, कृष्णजीकी 8 वटी पटरानी मध्ये जामवानकी छोरी जामवती पनि हुन् भनेर भनिन्छ। यदि जामवान भालु थिए भने भालुको छोरी मान्छे त हुन सक्दैन
है म्युटेसन त त्यो जमानामा थिएन होला अनि यदि भालुको छोरी थिइन् जाम्बती भने कृष्णजीले कसरी बिहे गर्नुहुन्थ्यो त यसको मतलब के हो भन्दा यिनीहरू सबै मान्छेकै प्रजाति थिए तर भिन्न भिन्न विशेषताको कारणले गर्दा उनीहरूलाई अलग अलग जातिको नाम दियो अब एउटा प्रश्न बीचमा प्रसङ्ग चल्दै थियो कि हनुमानजीले सूर्यलाई खानु भयो अरे के त्यसलाई झुट मान्ने त झुट होइन अर्धसत्य हो जसरी अर्धसत्यको मतलब पूर्ण सत्यलाई नबुझेको जसरी मैले यो किताब यदि सम्पूर्ण याद गरेँ भने तपाईँहरूले के भन्नुहुन्छ भन्दा वाणी खाएछ अशोकले वाणी खाएछ भन्नुहुन्छ तपाईँको छोराले नानीले सम्पूर्ण पाठ याद गर्यो भने अथवा किताब याद गर्यो भने किताब खाएछ भनिन्छ घोटेर पानी बनाएछ भनेर भनिन्छ तर वास्तवमा पानी बनाएको पनि हुँदैन खाएको पनि हुँदैन कण्ठस्थ भएको हुन्छ विद्या त्यसै गरी सूर्यको विज्ञान धेरै नै विस्तृत छ सूर्यको विज्ञानमा भौतिक विज्ञान पनि आउँछ रसायन विज्ञान पनि आउँछ औद्योगिक विज्ञान पनि आउँछ त्यसपछि नक्षत्र विद्या पनि आउँदछ धेरै प्रकारका विद्याहरू आउँछन् जस्तै उदाहरणको लागि वेदमा एउटा मन्त्र आउँदछ सूर्य आत्मा जगत यो संसारको आत्मा हो सूर्य कसरी भन्दा दिन र रात केको आधारमा हुन्छ जवाब दिँदै जानुहोस् न सूर्यको आधारमा है ऋतु परिवर्तन केको आधारमा हुन्छ सूर्यको आधारमा नजिक छ भने गर्मी टाढा छ भने जाडो अनि जाडो र गर्मीको बिचको मौसम एउटा छ त्यसपछि वर्षाको लागि पनि सूर्यको आवश्यकता पर्दछ संसारमा जति पनि प्रकारका उद्योगहरू छन् उद्योगको लागि आवश्यकता पर्दछ वनस्पतिको अनि वनस्पतिको लागि के को आवश्यकता पर्दछ सूर्यको हो कि वनस्पतिका हरित कणहरूबाट खाना बनाउनको लागि त सूर्यको आवश्यकता पर्दछ मान्छेलाई जीवित रहनको लागि वनस्पतिको आवश्यकता पर्दछ हड्डीहरू मजबुत गराउनको लागि सूर्यको किरणबाट जब शरीरमा केमिकल रिएक्सन हुन्छ भिटामिन डी त्यहाँबाट बन्दछ अब हेर्नुहोस् सूर्य कसरी जगतको आत्मा रहेछ त अब हनुमानजीले सूर्यसँग सम्बन्धित सम्पूर्ण विद्या कण्ठस्थ गर्नुभएको थियो त्यसैले हनुमानजीलाई के भनिन्छ भन्दा सूर्यलाई खानुभएको थियो किन भन्दा सूर्यलाई खानको लागि त सूर्य कति ठुलो छ पृथ्वीभन्दा 30 लाख गुणा ठुलो भनिन्छ त्यसलाई खानको लागि मुखको मात्रै आकार पृथ्वीभन्दा 30 लाख गुणा ठुलो हुनु पर्यो अनि शरीरको आकृति त्यसको अनुपातमा कति ठुलो हुन्छ अनि त्यत्रो ठुलो शरीर चाहिँ यो ब्रह्माण्डमा कहाँ टिक्ने त अरू सबै ग्रहहरू त उछिट्टिन सकिन्छन् त्यसैले सूर्यलाई खानु सम्भव छैन सूर्यबाट जति पनि ज्ञानहरू छन् ती सबै ज्ञानहरू हनुमानजीले ग्रहण गर्नुभएको थियो त्यसैले हनुमानजीले सूर्यलाई निम्नुभयो भनिन्छ त्यसै गरी एउटा कथन के आउँदछ भन्दा अगस्त्य ऋषिले समुद्रलाई पिउनु भयो अरे अनि पिइसकेपछि लघुशङ्का गर्दाखेरि चाहिँ जसरी अब पसिना शरीरबाट निस्किने युरिक एसिडको कारणले नुनिलो हुन्छ त्यसैले समुद्रको पानी नुनिलो भएको अरे भनेर भनिन्छ तर वास्तवमा पुलस्त्य ऋषिले अगस्त्य मुनिले समुद्रको पानी पिउनु भएको होइन समुद्री यात्रा गरेर आरपार यात्रा गर्नुभएको थियो भारतवर्षदेखि लिएर अस्ट्रेलियासम्मको यात्रा गरेर पहिलोपल्ट समुद्र पार गर्ने यात्री हुनुहुन्थ्यो त्यसैले उहाँलाई के भन्यो भन्दा समुद्रलाई यसले पियो किन भन्दा त्यत्रो समुद्रको पानी पहिलो कुरा त सम्भव नै छैन सबै आजका वैज्ञानिकहरूले के सिद्ध गरेका छन् भन्दा हजुरहरू सबैलाई एउटा निर्देशन दिइन्छ यदि समुद्रमा तपाईँ अलपत्र पर्नुभएको छ एक्लै हुनुहुन्छ र तिर्खा लाग्यो भने भुलेर पनि समुद्रको पानी नपिउनुहोस् किन भन्दा पानी पिसकेपछि शरीरमा नुनको मात्रा बढी हुन्छ नुनको मात्रा बढी भइसकेपछि अगाडि हजुरहरूलाई थाहा छ प्रोसेस अनि त्यत्रो पानी पिउनको लागि पेट कत्रो चाहियो त सम्भव छैन है त्यसैले यो सबै एउटा आलङ्कारिक वर्णन हो अब सबै आलङ्कारिक वर्णन भने वास्तविक सत्य को हुनुहुन्छ भन्दा एक परमात्मा अब एउटा अन्तिम प्रश्न हुन त प्रश्नहरू अरू पनि धेरै आउन सक्छन् सानातिना तर किन समयको अभाव छ अन्तिम प्रश्न के आउन सक्छ भन्दा यतिका देवी देवताहरूको उपासना अहिलेसम्म हामीले गरिरहेका थियौँ ब्रह्मा विष्णु महेश त्यसपछि हनुमानजी अनि गणेशजी विभिन्न देवी देवताहरूको उपासना गरेका थियौँ यदि हामीले उहाँहरूको उपासना छोड्यौँ भने अथवा पूजा छोड्यौँ भने पाप त लाग्दैन है अनि त्यसपछि उहाँहरूले के कुनै नोक्सान त गरिदिनुहुन्न यो प्रश्न प्रत्येक नयाँ व्यक्तिको मस्तिष्कमा आउन सक्छ वास्तवमा अब एउटा उदाहरण तपाईँको घरमा तपाईँ विराजमान हुनुहुन्छ अनि तपाईँको पिताजी पनि हुनुहुन्छ
अनि कुनै व्यक्तिले आएर तपाईको पिताजीको चरण छोएर यदि प्रणाम गर्दैछ तपाईको पिताजीलाई सत्कार गर्दैछ सद्भाव गर्दैछ भने तैले मेरो पिताजीलाई चाहिँ यस्तो गरिस मलाई चाहिँ गरिनस् भनेर तपाईले पिट्नुहुन्छ पिट्नुहुन्छ मेरो सम्मान गरिनस् तर मेरो पिताजीको सम्मान गरिस् भनेर तपाईले त पिट्नुहुन्न नि किन भन्दा तपाईले पनि आफ्नो पिताको सम्मान गरिराख्नु भएको छ त्यसैगरी संसारका सबै देवी देवताहरूले एक परमात्माको उपासना गर्नुहुन्छ जसको बारेमा हामीले यति बेरसम्म सुनिसकेका छौँ प्रमाणका साथमा अब जब तपाईले एक परमात्माको उपासना गर्नुहुन्छ भने सबै देवी देवताहरू त्यसमा नै खुसी हुन्छन् तर कहिलेकाहीँ के हुन्छ भन्दा एउटा हाम्रो इमान अथवा विश्वासको परीक्षा जस्तै उदाहरणको लागि मैले एक परमात्माको उपासना गर्न थालेँ त्यसपछि म यदि कुनै कारणले बिरामी भएँ अब बिरामी हुनुमा त अरू कसैको हात छैन है मैले सायद आहारमा गडबडी गरेको हुनसक्छु है मैले समयमा नसुतेर अथवा कुनै पनि प्रकारको गल्तीले वात पित्त र कफले युक्त यो शरीरमा तिनवटा पदार्थमा कुनै पनि कम अथवा बेसी भयो भने बिरामी हुनु स्वाभाविक हो अब बिरामी भयो भने छरछिमेकीहरूले के भन्दैछन् भन्दा तैँले भनेर देवताको पूजा गर्न छोडिस् त्यही भएर त बिरामी भइस् तर कारण त अरू केही हुन्छ अब हाम्रो मनमा किन संशय पहिल्यैदेखि थियो हामी पहिल्यैदेखि डराइरहेका थियौँ उदाहरणको लागि म एउटा उदाहरण दिन्छु दुईजना पण्डितहरू रहेछन् अनि पण्डितहरूको बिचमा एउटा प्रतिस्पर्धा के भएछ भन्दा के अरे फलाना खोलाको बगरमा चाहिँ भूत बस्छ त त्यहाँसम्म गएर आउन सक्छस् एक्लै अर्को पण्डितले भनेछ म आउन सक्छु अब पुगेर आएँ भन्दा चिन्नु के छ त पुगिस् भनेर चिन्नु कसरी थाहा पाउनु त आधी बाटोबाट फर्केर पनि आउन सक्छस् त्यही भएर यो किलो लिएर जा अनि त्यसपछि किलो लगेर त त्यो खोलाको बगरमा पुगेर ठोक्दे अनि फर्केर आइज म गएर चेक गर्छु भोलि त्यो पण्डितले हुन्छ भनेछ अनि गयो गएर खोलाको बगरमा किलो ठोकेछ अब अँध्यारोमा किलो ठोकेको गल्तीले के भएछ भन्दा पण्डितजीले लगाएको धोतीमा पनि किलो ठोकिएछ अब फर्केर आउँदाखेरि धोती अड्केको छ किलोले पण्डितजीलाई कस्तो लागेछ भन्दा पछाडिबाट कसैले तान्दैछ है अब डर उसको मनमा पहिल्यैदेखि थियो पण्डितजीको मनमा डर पहिल्यैदेखि थियो पछाडिबाट कसैले धोती तानेको फिल भइसकेपछि अब हार्टबिट बढ्यो ब्लड प्रेसर बढ्यो पण्डितजी त्यहीँ ठहरे बेहोस भयो अब भोलिपल्ट बिहान अर्को पण्डित गयो अर्को पण्डितले गएर उठायो अब बिचरा बेहोस बेहोसीबाट होसमा आए होसमा आएर उनले के गर्छन् भन्दा मेरो धोती तानेको रहेछ मैले गाडेको किलो त्यसपछि उनलाई शान्ति भयो अब हाम्रो जीवनमा पनि यस्तै हुन्छ डर हाम्रो मनमा पहिल्यैदेखि छ एक परमात्माको पहिचान छैन परमात्माप्रति यदि विश्वास छैन भने डर छ अनि संयोगले यदि यस्तो कुनै घटना भयो भने हामीले दोष कसलाई दिन्छौँ परमात्मालाई कि हामीले देवी देवताको पूजा छोड्यौँ उनीहरू किन दुःखी हुन् उनीहरू त स्वयं खुसी हुन्छन् कि जुन परमात्माको पहिचान गराउनको लागि हामी समय समयमा गएर मान्छेहरूलाई मनुष्यहरूलाई साँचो धर्मको बाटो देखाएका थियौँ अब चाहिँ यिनीहरूले सही काम गर्न थाले है त किन भन्दा प्रत्येक देवी देवताले हामीलाई एक परमात्मातिर जानको लागि प्रेरित गरेका छन् प्रत्येक धर्म ग्रन्थमा तर हामीले चाहिँ के गरेका छौँ भन्दा परमात्मातिर नगएर उनीहरूको औँला समातेका छौँ अब उनीहरूको औँला समातेपछि त बोझ कसको माथि भएको छ देवी देवतामाथि बोझ भइरहेको छ कि यिनीहरूले त परमात्मालाई नसमाएर हामी हाम्रो औँला समाएका छन् उदाहरणका लागि साई बाबाले एक परमात्माको बारेमा एक परमात्माको ध्यान गर्नुभयो आज साई बाबाका भक्तहरूले साई बाबालाई नै परमात्मा भनेर पूजा गर्छन् कृष्णजीले महाभारतमा प्रत्येक ठाउँमा ध्यान गरेर उपासना गरेर देखाउनु भयो आज हामी कृष्णजीका अनुयायी भनेर हामी कृष्णजीको भक्ति गर्न थाल्यौँ भने बोझ त उनीहरूमाथि भइरहेको छ अब उनीहरूको टाउकोबाट यत्रो बोझ हल्का भयो भने उनीहरू त खुसी हुने हो पहिलो कुरा दोस्रो कुरा परमात्मा मूल हुनुहुन्छ अनि बाँकी सबै देवी देवताहरू त्यो वृक्षको पत्ताहरू छन् तपाईँहरू यदि कुनै रुखमा पानी पुर्याउनुहुन्छ भने जरामा हाल्नुहुन्छ कि पत्तामा हाल्नुहुन्छ है जरामा पानी हालिसकेपछि पत्तालाई त भिजाइराख्नुपर्ने आवश्यकता पर्दैन जराबाट सबैतिर पुग्छ त्यसै गरी एक परमात्मालाई गरेको उपासना र भक्तिले सबैजना तृप्त हुन् तेस्रो हामीले भक्ति कस्तो गर्नुपर्ने त भन्दा हामीले हिजोको चर्चामा पनि सुनेका थियौँ कृष्णजीले भन्नुभएको छ
पुरुषस्य परः पार्थ भक्त्या लभ्यतो अनन्य हे अर्जुन परमात्मालाई पाउनको लागि त अनन्य भक्ति चाहिन्छ अनन्य भनेको एक परमात्माको अतिरिक्त अन्य कसैको पनि उपासना नगर्नु कृष्णजीले स्पष्ट भन्नुभएको छ अथर्ववेदले के भनेको छ भन्दा इमाम खराम युषधिम विरोधाम बलवत्तमाम यया सपत्नीम बाधते यया सविन्द्यते पतिम यो ब्रह्मज्ञान रूपी औषधिलाई खोजेर प्राप्त गरेर यस ब्रह्मज्ञानको आधारमा म त्यो परमात्मालाई आत्माको पतिको रूपमा आत्माको प्रियतमको रूपमा वर्णन गर्दैछु अब पतिव्रता स्त्रीको पति एक हुन्छन् कि अनेक एक है यदि एउटा कुनै स्त्री एक पतिलाई त्यागेर अनेकौंको शरणमा जान्छ भने उसलाई पतिव्रता त भन्न सकिदैन अनि हाम्रो धर्म हो पतिव्रता धर्म त्यसैले अब अर्को प्रश्न के हुन सक्छ भन्दा अब के गर्ने त देवी देवताहरूको पूजा छोडदिने त वास्तवमा पूजा के हो पूजाको अर्थ उपासना अथवा भक्ति होइन पूजा र भक्तिमा धेरै फरक छ पूजाको अर्थ के हो वास्तविक अर्थ पूजाको अर्थ हो यथा उचित व्यवहार वेदमा पूजा शब्दको अर्थ के लगाइएको छ भन्दा यथा उचित व्यवहार जस्तै मैले अघि जानी जानी यो प्रसङ्ग भनेको थिएँ गणेशजीको प्रसङ्गमा गणेशजीको उत्पत्तिको प्रसङ्गमा के भनिएको छ भन्दा जब देवी देवताहरू जबरजस्ती शिवजीलाई भित्र जान दे कि दे भनेर जिद्दी गर्न आएका थिए गणेशजीले आफ्नो लौरोले देवी देवताहरूको पूजा गर्नुभयो भनेर भन्यो जस्तो देवता त्यस्तै पूजा भनेर भनिन्छ नि पूजाको मतलब हो यथाउचित व्यवहार अनि यथाउचित व्यवहारको मतलब के हो भन्दा जुन देवी देवताले हामीलाई एक परमात्माको बारेमा बताउनु भयो राम्रो आचरण धार्मिक आचरण गरेर देखाउनु भयो उहाँहरूले देखाउनु भएको बाटोमा हिँड्ने जस्तै आज के छ आज समाजको स्थिति हामीले सबैले हामीलाई आफूलाई रामको भक्त भन्छौँ तर हाम्रो आचरण कस्तो छ रावणको भन्दा पनि घटिया हो कि होइन आज देशमा एउटा बालिक स्त्रीको त कुरै छोडिदिउँ शिशु बालिकाको पनि बलात्कार भइरहेको छ रावणले त्यस्तो गरेको थिएन रावणको सामर्थ्यमा भएर पनि एक वर्षसम्म सीता पवित्र रहिन् यसमा सीताको पतिव्रता धर्म त थियो नै तर साथमा रावणको पनि आध्यात्मिक बल थियो रावणमा एउटा घमण्डको अवगुण थियो त्यो अलग कुरा हो तर रावणको भित्र पनि अथाह ज्ञान थियो रावणको आचरण पनि आजका भक्त भनिने आजका धार्मिक भनिने मान्छेभन्दा धेरै श्रेष्ठ थियो तर आज हामी रामको भक्त भन्छौँ रामको आचरण हामीले अपनाउन सकेका छैनौँ कृष्णको भक्त भन्छौँ कृष्णको आचरण अपनाउन सकेका छैनौँ बुद्धको भक्त भन्छौँ बुद्धको आचरण अपनाउन सकेका छैनौँ हामीले उहाँहरूको पूजा गर्नुको मतलब के हो भन्दा उहाँहरूले सिकाएको कुरा गर्नु आज एउटा धेरै ठुलो विवादको विषय के रहेको छ भन्दा नेपाल र भारतका जनताहरूमा एउटा विवाद के हुन्छ भन्दा भारतका जनताहरूले भन्छन् गौतम बुद्ध भारतका नेपालका जनताहरूले के भन्छन् गौतम बुद्ध नेपालका अब यो दुई यो एउटा विषयमा दुवै देशका जनताहरूले आपसमा लडाइँ गर्छन् यदि सामर्थ्यमा थियो भने सायद काटामार गर्थ्यो होला बुद्धजीले त यस्तो सिकाउनु भएको थिएन जुनसुकै ठाउँमा जन्मे पनि एकछिनको लागि के वास्तवमा गौतम बुद्ध नेपालमा जन्मिनु भएको थियो तर गौतम बुद्ध नेपालमा जन्मिनु भएको भएन हामीले गौरव किन गर्ने गौतम बुद्धले यस्तो के काम गर्नुभयो जसले गर्दा हामी उहाँको नाममा गौरव गर्छौँ उहाँ हाम्रो देशमा जन्मिनु भएको भनेर झगडा किन गर्न खोज्छौँ किन गौतम बुद्धले संसारलाई के को पाठ पढाउनु भयो के को पाठ शान्तिको अनि अर्को पाठ के को पढाउनु भयो अहिंसाको है हामीले त्यो पाठलाई मान्यौँ शान्तिको पाठलाई मान्यौँ अहिंसाको पाठलाई मान्यौँ अनि यदि शान्ति र अहिंसाको पाठलाई नै मानेनौँ भने गौतम बुद्ध जुनसुकै ठाउँमा जन्मेको भए पनि फाइदा के भयो किन भन्दा उहाँले सिकाएको शिक्षालाई नै हामीले ग्रहण गरेनौँ रामले सिकाएको शिक्षालाई कृष्णजीले सिकाएको शिक्षालाई बुद्धले सिकाएको शिक्षा अथवा जति पनि महापुरुषले सिकाएको ज्ञानलाई हामीले ग्रहण नगरेर आचरण गरेनौँ भने जुनसुकै ठाउँमा जोसुकै जन्मे पनि कागलाई बेल पाक्यो हर्ष नै विस्मात गर्ने जस्तै हो किन भन्दा हामीले केही लाभ त लिन सकेनौँ अहिले नै गौतम बुद्ध आएर होइन म चाहिँ नेपालमै जन्मेको भनेर भन्नुभयो भने पनि हामीलाई के फाइदा हुन्छ
हामीलाई फाइदा के लिए हुन्छ गौतम बुद्धले सिकाउनु भएको उपदेशको पालन गरेर शान्ति र अहिंसाको बाटोमा हिँड्यौँ भने गौतम बुद्धले त अहिंसाको बाटो हिँडाउनु भएको थियो आज त हाम्रा देशमा गौतम बुद्धकै अनुयायीहरूले पनि हिन्दूहरूको त कुरा टाढा छ अरू मत मतान्तरका कुराहरू टाढा छन् तर गौतम बुद्धकै अनुयायीहरू पनि देशमा हामीले गाईको मासु खानै पाउनु खाना पाउनै पर्छ भनेर झगडा गरिरहेका छन् कि छैन भने गौतम बुद्धले अहिंसाको पाठ पढाउनु भयो भनेर हामीले कसरी गौरवको साथमा भन्ने जब बौद्ध मतका अनुयायीहरू नै गौतम बुद्धको शिक्षालाई मानिरहेका छैनन् त्यसैले पूजा कसलाई भनिन्छ चित्रको पूजा नगरेर चरित्रको पूजा गर्ने अनि चरित्रको पूजाको मतलब उहाँहरूको जस्तो आचरण हामीले पनि गर्ने अनि आचरण कस्तो गर्ने त भन्दा कुन आचरणलाई फलो गर्ने भन्दा उपनिषद्मा ऋषिहरूले भन्नुभयो यानी अस्माकम् सुचरितानि तानि त्वया सेवितव्यानि मोहित्राणि जस्तो हामीले जति राम्रा कर्महरू गरेका छौँ ती कर्महरूको तपाईँहरूले अनुसरण गर्ने हामीबाट पनि गल्ती हुनसक्छ हुनसक्छ कि सक्दिनँ पूर्ण त एक परमात्मा मात्रै हुनुहुन्छ नि पूर्णमध पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते भनेर परमात्माको बारेमा भनिएको छ बाँकीहरू सबैबाट कुनै न कुनै गल्ती भएको हुन्छ तर त्यो गल्तीहरूलाई नहेरेर उहाँहरूले गरेको राम्रो कामलाई हेर्ने अनि त्यो कामलाई फलो गर्ने त्यो कामलाई अनुसरण गर्नुलाई नै वास्तवमा पूजा भनिन्छ त्यसैले जति पनि देवी देवताहरू छन् उहाँहरूको चरित्रको पूजा गर्नुहोस् उहाँहरूको चरित्रको पूजा गर्नुको मतलब उहाँहरूले हामीलाई जुन धर्मको बाटोमा हिँडाउनु भयो जसरी शिवजीको बारेमा हामीले सुन्यौँ कि मस्तिष्कलाई शीतल राख्ने सानो सानो कुरामा नमातिने नआतिने ज्ञान रूपी गङ्गालाई धारण गर्ने शत्रुताको व्यवहारबाट हामी टाढा हुने अनि धर्मग्रन्थको ज्ञान रूपी गोरुको सवारी गर्ने त्यसै गरी कृष्णजी जस्तो योगको मार्गमा ध्यानको मार्गमा अगाडि बढ्ने किन भन्दा कृष्णजीले हामी सबैलाई एउटा के बाटो देखाउनु भएको छ भन्दा संसारमा रहेर पनि कसरी हामी अध्यात्मको उच्च शिखरमा पुग्न सक्छौँ त त्यो सबै बाटोको अनुसरण गर्नु ती महापुरुषहरूले सिकाएको ज्ञानको अनुसरण गर्नु र अध्यात्मको हाम्रो जुन मूल लक्ष्य छ परब्रह्म प्राप्ति त्यसलाई पाउनु नै वास्तवमा उहाँहरूको पूजा हो उहाँहरूको फोटोको अगाडि तपाईँहरूले लड्डु चढाउनु भयो भने भोग चढाउनु भयो भने प्रसाद चढाउनु भयो भने कोही कुनै पनि देवी देवता खुसी हुनेवाला छैन तर उहाँहरूले सिकाएको कुराको आचरण गर्नुभयो भने त्यो नै उहाँको वास्तविक पूजा हुनेछ त्यसैले एक परमात्माको हामी उपासना गरौँ भक्ति गरौँ उहाँलाई नै आफ्नो हृदयमा बसौँ आत्मसात गरौँ बाँकी कुनै पनि प्रकारको यदि कष्ट आउँदैछ भने त्यो हामीले गरेको कर्मको फलको आधारमा आउँछ कुनै पनि देवी देवताले तपाईँलाई कष्ट दिँदैनन् यो संसारमा त कुनै मातापिताले छोराछोरीले राम्रो काम गर्दैछन् भने उल्टै प्रोत्साहन दिएर अगाडि बढाउँछन् भने देवी देवता भनेको त महान पुरुष हुन् हाम्रो आमा बुवा भन्दा पनि श्रेष्ठ आमा बुवाले पनि उनीहरूको पूजा गर्ने हुन् भने उनीहरूले हाम्रो नोक्सान किन पुर्याउन सक्छन् अनि यदि हामीले एक परमात्माको उपासना गर्दा उनीहरूलाई असुरक्षित महसुस भएर उनीहरूले यदि तपाईँलाई सताउँछन् भने सताउने काम कस्तो हो देवताको त कदापि होइन यज्ञ गर्दाखेरि सताउने काम कसले गर्थे रामायण हेर्नुभएको छ हजुरहरूले एक परमात्माको उपासना गर्ने बेलामा यज्ञ गर्ने बेलामा सताउने काम देवी देवताले गर्दैन थिए राक्षसहरूले गर्थे भने यदि कसैले तपाईँलाई सताउँदैछ एक परमात्माको उपासना गर्ने बाटोमा भने देवी देवता कदापि होइन मैले रामायणको उदाहरण लिएर हजुरहरूलाई स्पष्ट गरिसकेँ त्यसैले एक परमात्माको उपासना गरौँ किन भन्दा आज सायद यो सायद कि आजको दिनको यो अन्तिम सत्र थियो अब भोलि त समाप्तिमै सायद सबैको छोटो छोटो वक्तव्यहरू हुन्छ धेरै लामो कुरा गर्न सकिँदैन त्यसैले हजुरहरू सबैलाई फेरि पनि म यो निवेदन गर्न चाहन्छु किन भन्दा सायद कुनै व्यक्तिले मञ्चमा बसेर भनेको कुरामा पत्यार नलागे पनि विश्वास नआए पनि यदि आफैले हाम्रा मूल धर्म ग्रन्थ वेद दर्शन उपनिषद आदि हेर्नुभयो भने त्यहाँ भएको सत्य ज्ञानबाट त सायद सबैलाई विश्वास आउन सक्ला त्यसैले हामी स्वयं पनि धर्मग्रन्थको अध्ययन गरौँ र अध्ययन गरेर मनन चिन्तन गरेर उत्पन्न भएको ज्ञान र विश्वासलाई आत्मसात गर्दै आफ्नो अध्यात्मको मूल लक्ष्यलाई प्राप्त गरौँ भन्दै म आफ्नो केही शब्दलाई यहीँ विराम दिन चाहन्छु प्रणाम बोलो श्री प्राणनाथ प्यारे की बोलो श्री सद्गुरु महाराज की